नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एक आपसमा रङ दलेर हर्षोल्लासका साथ फागु पर्व मनाइयो। काठमाडौँको बसन्तपुरमा होलिकाको पूजा, ठाउँ ठाउँमा फागु विशेष कार्यक्रम। पर्यटकीय क्षेत्रहरूमा फागु पर्वको उल्लास, नाचगान र रङ छापाछाप गर्दै विदेशी पर्यटकहरू पनि रमाए। राष्ट्रिय मान्यता बाहेक 73 दललाई चुनाव चिन्ह प्रदान गर्ने आयोगको निर्णय। चैत 6 गतेभित्र जिल्ला समितिको विवरण आयोगमा पेश गर्न पत्राचार। कांग्रेसले लखेट्न खोजे एमालेसँग गठबन्धन हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। चुनाव आफ्नै तागतमा जित्ने दाबी। एकीकृत समाजवादीद्वारा प्रदेशको अवस्थाबारे अध्ययन गर्न अनुगमन टोली गठन। कलम चिन्हले कमाल गर्ने अध्यक्ष नेपालको दाबी। कलमको कमाल देखिन सक्नु पर्दछ। र फुटबलको बलियो टिम थाइल्यान्डसँग भिड्न नेपालको तयारी तीव्र। मैत्रीपूर्ण खेलमा जित हासिल गर्ने मुख्य प्रशिक्षक अलमुताइरीको दाबी। 99% to play Asia Cup qualifiers. अब खबरको सिलसिला प्रारम्भ गरौं फागु पर्व सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यका सहित देशका पहाडी तथा हिमाली भेगमा हर्षोल्लास सहित फागु पूर्णिमा अर्थात् होली मनाइएको छ। हरेक वर्ष चैत शुक्ल पूर्णिमाका दिन यो पर्व मनाउने गरिन्छ। यस दिनमा आफन्त तथा मन मिलेका साथीबीच प्राकृतिक रङ लगाएर यो पर्व मनाउने गरिन्छ। रङ घोलेको पानी छापाछाप पनि गर्ने गरिन्छ। विष्णु भक्त प्रहलादलाई मार्न विष्णुका विरोधी दुष्ट हिरण्यकश्यपले होलिकाको काखमा राखेर आगोमा होम्दा होलिका मरेकी तर प्रहलाद जीवित रहेको पौराणिक कथन यो पर्वसँग जोडिएको छ। फागु पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष सांगीतिक कार्यक्रमको आयोजना गरियो। होली सुरु भएको संकेतका रूपमा एक साता अघि नै बसन्तपुर गद्दी बैठकको दक्षिण पटाङ्गिनीमा चिर ठडियाइएको थियो। काठमाडौँको धला सिकुवाका मानन्धर समुदायले परम्परा अनुसार नागार्जुन वनबाट ल्याएको लिङ्गोमा रङ्गी बिरङ्गी ध्वजासहित चिर उठाइएका थिए। यो दिनबाटै फागु पर्वको उल्लास सुरु भएको मानिन्छ। तराई क्षेत्रमा भने होली पर्व शुक्रबार मनाइँदैछ। रङ्गहरूको पर्व फागु पूर्णिमामा होलिकाको पूजा गर्ने प्रचलन छ। विशेष गरी मधेसी समुदायले राजधानीमा होलिकाको पूजा गरेका छन्। काठमाडौँको बसन्तपुरमा उनीहरूले चिरलाई पूजा आराधना गरी होलिकाको पूजा गरेका हुन्। विभिन्न जातीय समुदायमा फागु पूर्णिमाको किम्वदन्ती भनाइ रहँदै आएको छ। तर विशेष गरी तराई समुदायका भक्तजनले बसन्तपुरमा चिरलाई पूजा आराधना गरेका छन्। असत्यमाथि सत्यको विजय भएको दिनको रूपमा मनाइने होली विभिन्न समुदायले पनि मनाउने गर्दछन्। प्रत्येक वर्ष बसन्तपुरमा विधिपूर्वक यसै गरी चिर ठड्याएर मधेसी मूलका केही समुदायले व्रत बस्ने प्रचलन रहेको भक्तजनको भनाइ छ। आज केही पनि नखाइकन अन्न त्यागेर भगवान प्रहलादलाई बचाउनको लागि उहाँहरूले एउटा व्रत जस्तै गरेको हुन्छ र त्यसैको लागि अहिले पूजा गर्न आउनुभएको छ। सबैले यहाँ पूजा गर्नुहुन्छ। भगवान प्रहलादको पूजा गरेर उहाँको जीवनको लागि उहाँले प्रार्थना गर्नुहुन्छ भगवानसँग। त्यसैको लागि उहाँ त्यो डोरीहरू बाँध्ने, सेतो धागो बाँध्ने, त्यो सबै त्यसकै रिचुअल्सहरू हो। मधेसमा चाहिँ भोलिको दिन
होलिका दहन भइसकेपछि प्रहलादजी बचिसकेपछि भोलिको दिन चाहिँ होली एकदम हर्षोल्लासको साथ बनाउने एउटा चलन मधेसमा छ। चिर अर्थात् होलिकाको काखमा प्रहलाद बस्ने हुँदा प्रहलादको सुरक्षाका लागि भक्तजनले चिरमा धागो बाँधेर कृष्ण भक्त प्रहलादको सुरक्षाका लागि विशेष पूजा आराधना गर्ने गरेको भक्तजनको भनाइ छ। त्यो हामीले त्यो गोबरको चाहिने छ नि, हामीले पूजाको त्यो देउता बनाउँछ अनि त्यो देउतालाई हामी चाहिने त्यहाँ गएर अनि त्यहाँ जलाउनको लागि त्यहाँ उता जलाइदिन्छ हामी लगेर। होलिकालाई अहिले पूजा गर्छु, भक्त प्रहलादले निकाल्छु चिरलाई निकाल्ने अनि त्यो पछि होलिका दहन हुन्छ। मधेस समुदायको भनाइ अनुसार बसन्तपुरमा विशेष रूपले सजिएको चिर लिङ्गोलाई ढालेर टुडीखेलमा गुइठाहरूसँगै जलाएपछि होलिकाको दहन हुने र प्रहलाद सुरक्षित भएको अवसरमा मधेस समुदायले होली विभिन्न रङसँग खेल्दै मिष्टान्न भोजन गर्ने प्रचलन छ। तराई समुदायका भक्तजनहरूले उक्त चिरलाई टुडीखेलमा दहन गरिसकेपछि उनीहरूले हर्ष उल्लासका साथ होली मनाउने प्रचलन रहेको छ। क्यामेरामा कुमार मानन्धरका साथ सृजना मिश्र, काठमाडौँ। लस एसको बारको आयोजना र एभिन्यूज खबरको सहकार्यमा आयोजित होली विशेष कार्यक्रम बिहिबार सम्पन्न भएको छ। रङ्गहरूको पर्व होलीलाई यस वर्ष काठमाडौँको गोकर्णमा विभिन्न कार्यक्रम गरी धुमधामका साथ मनाइएको हो। पहाडी क्षेत्रमा फागु पूर्णिमाको दिन मनाइने यस पर्वको अवसरमा आयोजित कार्यक्रममा कलाकारहरूले विभिन्न साङ्गीतिक प्रस्तुति गरेका थिए। गोकर्णमा आयोजित होली विशेष कार्यक्रममा चर्चित कलाकारहरूको प्रस्तुति रहेको थियो। दिनभर सङ्गीतमय र रङ्गीन बनेको गोकर्णमा सयौं युवा युवतीहरू सहभागी भएका थिए। होली विशेष कार्यक्रममा सहभागी भएका उनीहरूले एक आपसमा रङ दलेर रमाइलो गरेका थिए। मित्रता र भातृत्वसँगै उमङ्गको पर्व होली भएकाले उनीहरूले एक आपसमा खुसी बाँडेका थिए। गएका 2 वर्षमा कोरोना महामारीले यस्तो होली विशेष कार्यक्रमहरू हुन सकेका थिएनन्। तर यस वर्ष कोरोना संक्रमण दर कम हुँदै गएकाले होली उल्लासमय बनेको हो। स्थानीय प्रशासनले कोरोना सम्बन्धी सबै प्रतिबन्ध हटाएपछि काठमाडौँको गोकर्णमा आयोजित होली विशेष कार्यक्रममा सहभागी हुनेहरूको उल्लेख्य संख्या रहेको थियो। काठमाडौँको बसन्तपुरमा विभिन्न देशबाट आएका पर्यटकले पनि हर्षोल्लासका साथ फागु पर्व मनाएका छन्। अमेरिका, क्यानाडा, नर्वे, भारत लगायतका देशबाट आएका पर्यटकहरूले राजधानीमा फागु पर्व मनाएका हुन्। विशेष खबरको साथमा फागु पर्व बिहिबार नेपालमा रहेका पर्यटकहरूले पनि धुमधामका साथ मनाएका छन्। काठमाडौँ सहित देशभर फागु पूर्णिमाको रौनक छाएको बेला पर्यटकहरू पनि यसबाट अछुतो नभएका हुन्। नेपालीसँग मिलेर विदेशी पर्यटकहरूले पनि काठमाडौँका बसन्तपुर ठमेल क्षेत्रमा रङ खेल्दै फागु पर्व मनाएका छन्। ठमेल र बसन्तपुर क्षेत्रमा फागुको मजा लिन कयौं पर्यटकहरू पुगेका हुन्। विदेशी पर्यटकहरूले स्थानीय युवा युवतीसँग रमाएर रङको पर्व मनाएका हुन्। केही पर्यटकहरू फागु खेल्नैका लागि नेपाल आएको पनि बताएका छन्। Bucket list dream of mine for decades, and I'm so excited we could be here this week. We planned it just to be here. Just for Holy? Just for Holy Day. Where are you from? America? The United States. Yes, I'm from Arkansas and she's from Missouri in America. मेरो नाम आर्यन। Happy Holi! We are from Spain, Spain. So, अलिकति पछाडी गइदिनु होला सबैजना। Felipe Tola. Thank you everyone. Yeah. Felipe Tola everybody.
केही पर्यटकको शरीरमा ह्याप्पी होली लेखिएको सेतो रङको टी-सर्ट र हातमा पिचकारी समेत देखिएको थियो। कतिपयले नेपालको झण्डा बनाएर अनुहारमा नै पेन्ट गरेका थिए। ठमेल, न्यू रोड, बसन्तपुर लगायत स्थानमा पनि पर्यटकहरूले नेपालीहरूसँगै फागु मनाएका हुन्। I'm from Norway and my name is Trym and I'm feeling happy about Holi. It's fun and wet. Yeah, it's very fun. Are you enjoying it? Yeah, very much. We read it in a book and we said, okay, why not have a festival of color in Nepal? It's nice. This is first time? Yeah. First time. Then say Happy Holi. Happy Holi to you. रङहरूको पर्व फागुलाई विदेशी पर्यटकको आगमनले थप सुन्दर बनाइदिएको छ। 2 वर्षसम्म कोरोनाका कारण चाडपर्व मनाउन नपाएको पर्यटक यो वर्ष भने निकै रमाएको देखिएको छ। यसरी नेपाली कला संस्कृतिलाई पर्यटकले मन पराइदिनु राम्रो पक्ष हो। यो सँगै कला संस्कृतिलाई थप प्रवर्धन र संरक्षण गर्न सके विदेशी मुद्रा आर्जनको मुख्य पाटोको रूपमा रहेको पर्यटन क्षेत्रमा थप टेवा पुग्ने देखिन्छ। पर्यटकीय नगरी पोखरामा विदेशी पर्यटकहरूले पनि फागु पूर्णिमा मनाएका छन्। पोखरेलीहरूसँगै विदेशी पर्यटकहरूले पनि एक आपसमा शुभकामना सार्दै रङ्गहरूको पर्व फागु पूर्णिमा मनाएका हुन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेवान च्याप्टर पोखराले फागु पूर्णिमाको अवसरमा लेक साइडमा विशेष कार्यक्रम नै आयोजना गरेको थियो। पोखराको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सवको रूपमा कार्यक्रम आयोजना गरिएको रेवानका अध्यक्ष लक्ष्मण बरालले बताए। महोत्सवमा नाचगान र रङ्गले छापाछाप गर्दै लेक साइड परिक्रमा गर्दा विदेशी पर्यटकहरू निकै रमाएका देखिन्थे। पहिलो पटक फागु पूर्णिमामा सहभागी भएका कतिपय विदेशीहरू पनि नेपालीहरूसँगै उत्तिकै रमाइलोमा सहभागी भएका थिए। पर्यटकहरू बाल बच्चाहरूसँग खुसी भएर रङ हाल्न र अबिर दल्न व्यस्त देखिन्थे। पर्यटकको बढी चहल पहल हुने लेक साइडको 3 किलोमिटर क्षेत्रमा पर्यटकहरूलाई सहभागी गराई सामूहिक रूपमा होली खेलेर पञ्चे बाजा सङ्गीतका साथमा फागु खेल्दै गौरीघाट, बाराही चोक, हल्लन चोक हुँदै खहरे चोक पुगेर महोत्सव सकिएको थियो। फागु पूर्णिमाको अवसरमा भक्तपुरको भीमसेन मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। धार्मिक तथा सांस्कृतिक रूपले अत्यन्त महत्त्वपूर्ण मानिने फागु पूर्णिमाको अवसरमा भक्तपुरको आदर्श स्थित परदेशी भीमसेन, याचे स्थित याचे भीमसेन र दत्तायत्र स्थित तचपाल भीमसेन मन्दिरमा दर्शन तथा पूजाका लागि भक्तजनको घुइँचो लागेको हो। फागु पूर्णिमाका दिन भीमसेन देवताको विधिपूर्वक पूजा र दर्शन गर्नाले आम्दानीको नयाँ स्रोत खुल्नका साथै व्यापार व्यवसाय फस्टाउँदै जाने धार्मिक मान्यता रहेको छ। यस दिन भीमसेन मन्दिरमा स्थानीय डाफा भजन खलह व्यापारी सङ्घ संस्था पसले लगायतले बलिसहितको पूजा चढाउँछन् भने स्थानीय महिला हाकु पटासीमा सजिएर भीमसेन देवताको पूजा सहित सम्ये बजी खाएर एक आपसमा अबिर दलेर टोल छिमेक परिक्रमा गरी फागु मनाउने परम्परा रहेको छ। पश्चिम नेपालको ठूलो सहर नेपालगञ्जमा पनि बिहिबार होली पर्व उल्लासका साथ मनाइएको छ। मिश्रित समुदायको बसोबास रहेको यस शहरमा 2 दिन होली पर्व मनाउने गरिन्छ। यस पर्वको पहिलो दिनको होलीमा देउदा नाच सहित अछामी समाजले होली पर्व मनाएको हो। रङ्गहरूको पर्व होलीले पश्चिम नेपालको सहर नेपालगञ्ज पनि उत्तिकै रौनक बन्यो। विभिन्न समुदायको मिश्रित बस्ती रहेको नेपालगञ्जमा बिहिबार पनि होलीलाई धुमधामले मनाइएको छ। विशेष गरी तराईमा फागु पूर्णेको भोलिपल्ट होली पर्व मनाउने प्रचलन छ। तर नेपालगञ्जमा होलीको पहिलो दिन बिहिबार अछामी सेवा समाजले देउरा नाच सहितको होली मनाए। समाजले दाजुभाइ दिदी बहिनी लगायत विभिन्न सङ्घ सङ्गठनहरूको सहभागितामा होली पर्व मनाइएको समाजकी सदस्य जमुना विष्टले बताइन्। मिलन कार्यक्रम अबदेखि हाम्रो एकदम भव्यताका साथ बनाउनेछौँ। सम्पूर्णले ठाउँ ठाउँबाट आफ्नो कला संस्कृतिहरूलाई ल्याएर हामीले राम्रो बनाउनेछौँ भन्दै अब हाम्रो सबै आफ्नो रीतिरिवाजलाई ल्याएर
हामी यसै ठाउँमा हाम्रो अछामी समाजसेवाको यो ठाउँमा हामी अझै पनि राम्रो गर्नेछौँ। अछामी सेवा समाजले विगत 15 वर्षदेखि नेपालगञ्जमा होली मिलन कार्यक्रम निरन्तर रूपमा गर्दै आएको छ। प्रेम, भातृत्व, मिलन उत्सव र उमङ्गको यस पर्वलाई उत्साहका साथ यस वर्ष नेपालगञ्जमा पनि मनाइएको हो। विगत 2 वर्ष कोरोना महामारीका कारण होली उल्लासमय बन्न सकेको थिएन, तर यस वर्ष कोरोना संक्रमण दर कम हुँदै गएपछि नेपालगञ्जमा पनि विविध सांस्कृतिक कार्यक्रम गरेर मनाइएको अछामी सेवा समाजका अध्यक्ष टेक बहादुर खड्का बताउँछन्। विगत 14-15 वर्षबाट निरन्तर भन्नाले होली मिलन कार्यक्रम गर्दै आएको छ। होली मिलन कार्यक्रमको सन्दर्भमा हामीले सुदूर र मध्यपश्चिममा खेलिने भन्नाले होली, देउडा लगायतका कार्यक्रम हामी गर्दै आएका छौँ। यो वर्ष पनि हामीले भन्नाले एउटा उत्साह, एउटा उमङ्गका साथ होली मिलन कार्यक्रमको सन्दर्भमा हामी होली देउडा कार्यक्रम चाहिँ आयोजना गर्न लागेका छौँ। परम्परागत रूपमा मनाउँदै आएको होली पर्व विगत कोरोनाका कारण 2 वर्ष मनाउन नपाएकाले यस वर्ष कोरोना संक्रमणको दर घट्दै गएकाले यो वर्ष होली मिलन कार्यक्रम नेपालगञ्जमा पनि रौनक देखिएको हो। बाँकी जिल्लामा विभिन्न जिल्लाबाट आई बसोबास गरेका समुदायले होली पर्व भव्य रूपमा मनाउने गरेका छन्। मिश्रित जनजातिको बसोबास रहेको बाँकेमा होलीको 2 दिन उत्तिकै महत्त्वका साथ मनाउने प्रचलन रहँदै आएको छ। खम्बपुन, बाँके। धनुषाको जनकपुर धाममा आजदेखि होली महोत्सव सुरु भएको छ। मिथिला नाट्यकला परिषद मिनापले प्रत्येक वर्ष परम्परागत संस्कृतिलाई बचाउन होली महोत्सव गर्दै आएको छ। मिनापको आयोजनामा आज हास्य कवि गोष्ठी र होली महोत्सव तथा शुक्रबार महामूर्ख सम्मेलन हुनेछ। होली जोगिरा गायन प्रतियोगितामा विभिन्न 10 टिम सहभागी हुँदैछन्। जोगिरा गायन प्रतियोगितामा सहभागी हुने शीर्ष 3 टिमलाई सम्मानसहित पुरस्कार र अन्यलाई सान्त्वना सिल्ड प्रदान गरिने मिनापले जनाएको छ। होली महोत्सवको दोस्रो दिन महामूर्ख सम्मेलन रहेको छ। जनकपुर धाममा 2061 सालबाट महामूर्ख सम्मेलन हुँदै आएको छ। गत वर्ष महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई महामूर्खको उपाधि दिइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एक आपसमा रंग दलेर हर्षोल्लासका साथ फागु पर्व मनाइयो। काठमाडौँको बसन्तपुरमा होलिकाको पूजा, ठाउँ ठाउँमा फागु विशेष कार्यक्रम। पर्यटकीय क्षेत्रहरूमा फागु पर्वको उल्लास, नाचगान र रंग छापाछाप गर्दै विदेशी पर्यटकहरू पनि रमाए। राष्ट्रिय मान्यता बाहेक 73 दललाई चुनाव चिन्ह प्रदान गर्ने आयोगको निर्णय। चैत 6 गते भित्र जिल्ला समितिको विवरण आयोगमा पेश गर्न पत्राचार। कांग्रेसले लखेट्न खोजे एमालेसँग गठबन्धन हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। चुनाव आफ्नै तागतमा जित्ने दाबी। अतिवादी ढंगले बोल्ने केही नेता देखिनु भएको छ। एकीकृत समाजवादीद्वारा प्रदेशको अवस्थाबारे अध्ययन गर्न अनुगमन टोली गठन। कलम चिन्हले कमाल गर्ने अध्यक्ष नेपालको दाबी। बेलामा कलमको कमाल देखिन सक्नु पर्दछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट। पछिल्लो बजार मूल्य प्रति ब्यारेल 79.13 डलर कायम। र फुटबलको बलियो टिम थाइल्यान्डसँग भिड्न नेपालको तयारी तीव्र। मैत्रीपूर्ण खेलमा जित हासिल गर्ने मुख्य प्रशिक्षक 99% to play Asia Cup qualifiers. अब बाँकी खबर। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 वटा राजनीतिक दलहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 73 वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्राप्त गर्नका लागि जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण पत्रचार गरिएको बताए। प्रवक्ता शर्माले यही चैत 6 गते भित्र दलहरूलाई पेश गर्न पत्रचार गरिएको जानकारी दिए। निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका
73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्राचार गरिएको छ। आयोगले आगामी स्थानीय तह निर्वाचन 2079 का लागि सामूहिक दुर्घटना बीमा गर्न राष्ट्रिय बीमा संस्थानसँग सम्झौता पनि गरेको छ। आयोगले निर्वाचनको समयमा निर्वाचन समितिको प्रतिलिपि 20 लाख रुपैयाँको सम्झौता बुधबार गरिसकेको पनि बताएको छ। स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका निर्वाचन सामग्रीहरू छपाईका लागि बिहीबारबाट 6 वटा प्याकेजमा ई-ब्रिडिङको माध्यमबाट खरिद गर्न पनि आयोगले आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी गठबन्धनबारे कङ्ग्रेसका केही नेता अतिवादी बनेको गुनासो गरेका छन्। बुटवलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले कङ्ग्रेसका केही नेताका कारण एमालेसँगको सहकार्य हुन सक्ने बताएका हुन्। अध्यक्ष दाहालले राजनीति सम्भावनाको खेल भएकाले परिस्थिति बदलिन पनि सक्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवाको गठबन्धनको विपक्षमा नबोल्न निर्देशन दिएकाले आफूहरूले धैर्य गरेको बताए। नेपाली कङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। उनले प्रधानमन्त्री देउवाले यो गठबन्धनलाई बचाएर लैजाने पक्षमा रहेको बताए। यद्यपि आफ्नो पार्टीले आफ्नै तागतमा चुनाव लड्ने कुरालाई प्राथमिकतामा राख्ने उनको भनाइ थियो। अध्यक्ष दाहालले गठबन्धन होला र जितौँला भन्ने मनस्थितिमा नबस्न पनि कार्यकर्ताहरूलाई आग्रह गरे। दाहालले चुनाव हुन्छ वा हुँदैन भन्ने संशयको अवस्था अझै व्याप्त रहेको पनि सङ्केत गरे। नेकपा एकीकृत समाजवादीले पार्टीका 7वटै प्रदेश कमिटीको गतिविधिको अवस्था बुझ्न केन्द्रीय नेताहरूको नेतृत्वमा अनुगमन टोली गठन गरेको छ। बिहीबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले पार्टीको गतिविधिलाई प्रभावकारी बनाउनका लागि 7वटै प्रदेश कमिटीको गतिविधिको अनुगमन गर्ने निर्णय गर्दै अनुगमनका लागि केन्द्रीय नेताहरूको नेतृत्वमा टोली गठन गरेको हो। जसअनुसार प्रदेश 1 मा उपाध्यक्ष प्रमेश हमाल, मध्य प्रदेशमा उपमहासचिव जगन्नाथ खतिवडा, बागमतीमा उपमहासचिव गङ्गालाल तुलाधर, गण्डकी प्रदेशमा उपाध्यक्ष जयन्ती राई, लुम्बिनी प्रदेशमा उपमहासचिव विजय पौडेल, कर्णाली प्रदेशमा महासचिव विदुराम भूषाल र सुदूरपश्चिम प्रदेशमा सचिवालय सदस्य रामचन्द्र झाको नेतृत्वमा अनुगमन टोली बनाइएको उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। अध्यक्ष र त्यहाँका पदाधिकारीहरूलाई सहायता पुर्याउनको निम्ति र केन्द्रबाट निर्देशित गर्नका निम्ति हामीले एउटा अनुगमन टोली बनाएका छौँ। 7वटा प्रदेशमा केन्द्रबाट केन्द्रीय अनुगमन गर्ने जिम्मेवारी प्रदान गरेका छौँ। बैठकमा गठबन्धन र केन्द्रीय कमिटी निर्णयका बारेमा पनि छलफल भएको खतिवडाले बताए। उनले संगठन निर्माणको अभियानलाई चुनाव प्रचारको अभियानसँग जोडिने समेत स्पष्ट पारे। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा कलमले कमाल गर्ने दावी गरेका छन्। होलीको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको कार्यक्रममा अध्यक्ष नेपालले आफूहरूको खिस्यौटी गर्नेको हकीकत आगामी चुनावमा देखाइदिने हाम्रो पार्टी नेपालको पार्टी एकीकृत समाजवादी जसको उज्जवल भविष्य छ, जसको चुनाव चिन्ह कलम हो। वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। राष्ट्रिय सभाका 2वटै चुनावमा कमाल गरेर देखाएको बताउँदै उनले अब स्थानीय चुनावमा पनि देखिने दावी गरे। अध्यक्ष नेपालले आफ्नो पार्टीको हाम्रो खिस्यौटी गर्ने तत्त्वहरूको हरिबिजोक हुने दावी गर्दै रावणको नाच र होलिका दहन भए जस्तै हुने बताए। संघीय निर्वाचनको त्यो माहौलले नेपालका 2 ठूला कम्युनिस्ट पार्टीलाई एउटै झण्डामुनि गोलबन्द हुने ऐतिहासिक अवसर दियो। यो अवसरमा एमाले र माओवादी केन्द्रले गठबन्धनसँगै एकतासम्म पुग्ने प्रयास गरे। यही प्रयासको बावजुद जनताले विश्वास गरी 2/3 मत पनि दिए। जनताको त्यो अथाह विश्वासको पर्खाल भने 5 वर्ष पनि
टिक्न सकेन। अन्ततः साबिक नेकपा टुक्रा टुक्रा मात्रै भएन, प्रतिशोध र आवेगको आगो अझै धपधपी जलिरहेको छ। सङ्घीय निर्वाचनले जोडिएको साबिकको नेकपा यति बेला छिन्न भिन्न मात्रै भएको छैन, प्रतिशोध र आवेगको आगोले धपधपी बलिरहेका छन्। मुलुकका ठूला दुई कम्युनिस्ट घटक एमाले र माओवादी बीच भएको गठबन्धनले नेकपाको निर्माण भएको थियो। तर नेकपाको विघटनसँगै पुरानै घरमा फर्किएका एमाले र माओवादी केन्द्र बीच एकले अर्को विरुद्ध विषम मन गरिरहेका छन्। 2074 असोज 17 गते सङ्घीय निर्वाचनमा सँगै जाने सहमति गरी अन्ततः एउटै बनेका नेकपा एमाले र माओवादी बीच यति बेला पानी बाराबारको अवस्था छ। सङ्घीय निर्वाचनमा वाम गठबन्धन गरेर जनतामाझ यिनीहरू पुगेका थिए। निर्वाचनमा जनताले धेरै विश्वास गरे र झन्डै 2/3 जनमत पनि दिए। त्यो जनमत ऐतिहासिक सफलता नै थियो, किनकि अस्थिर राजनीतिबाट मुलुकलाई स्थायित्व दिन र टुक्रा टुक्रा भएका कम्युनिस्टहरूलाई एउटै झन्डामुनि गोल बन्द गर्ने प्रयत्न थियो। यो प्रयत्नमा जनताले अथाह समर्थन देखाए, तर साबिक नेकपाले जनताको विश्वासलाई जीवन्त बनाउन सकेन। 5 वर्षको लागि सार्वभौम जनताले गरेको त्यो अथाह विश्वासलाई पूर्ण आयुसम्म पुर्याउनु पर्ने थियो। दुर्भाग्य त्यो हुन दिएन। बरु अल्प आयुमै विशाल कम्युनिस्ट पार्टी उठ्नै नसक्ने गरी चिरा चिरा पर्यो। आवेग र प्रतिशोधको आगोले ढलेको त्यो साबिक नेकपा महल इतिहासमै थन्कियो। भलै राजनीति सम्भावनाको खेल हो भन्छन्, तर इतिहासको त्यो सुनौलो अवसर अब फर्किनु त मुस्किलै होला। 2075 जेठमा निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी छिन्न भिन्न मात्रै भएन, आफ्नै तागत र मेहनतले आर्जित 2/3 बहुमत प्राप्त सरकार ढालेर दोस्रो दल काङ्ग्रेसलाई सत्ता बुझायो, जुन राजनीतिक भाषामा गैर राजनीतिक चरित्र नै थियो। जनताले प्रतिपक्षको साइजमा राखिदिएका थिए काङ्ग्रेसलाई, तर साबिक नेकपा भित्रको भुसको आगोले सत्ता सञ्चालनको सौभाग्य काङ्ग्रेसले पायो। ओलीमाथि निरङ्कुश तानाशाही र अहङ्कारीको आरोप लगाएर पुष्पकमल दाहाल र माधव कुमार नेपालले सत्ता काङ्ग्रेसलाई बुझाए। यता ओलीले नेकपाभित्र यति धेरै अहङ्कार र दम्भ देखियो कि जहाँ उनले आफ्नै सहयात्रीलाई गलाउन र ढलाउन जे जस्ता हरकत पनि गर्न भ्याए। यसरी नेतृत्व बीचमा मौलाएको प्रतिशोध, आवेग, कुण्ठा, निरङ्कुशता, अहङ्कारले अन्ततः नेकपा सग्लो नरहेको मात्र होइन, नेताहरू बीचको तल्लो स्तरको टिप्पणीले एकै ठाउँमा उभिने त असम्भव भयो नै, मुलुकले ठूलो नोक्सानी बिहोर्यो। गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धनलाई कायम राख्न कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्। कांग्रेसका कतिपय नेताहरूबाट पार्टी एक्लै चुनाव लड्नुपर्ने धारणा बाहिर आइरहँदा गृहमन्त्री खाँडले गठबन्धनलाई साथमै राखेर कांग्रेस चुनावमा जान प्रतिबद्ध रहेको बताएका हुन्। नेपाली कांग्रेसले रूपन्देहीको फर्माटिकरमा गरेको कार्यक्रममा गृहमन्त्री खाँडले अप्ठ्यारो परिस्थितिमा बनेको सत्ता गठबन्धनलाई कायमै राखेर कांग्रेस चुनावमा जान चाहेको बताए। उनले हालै संसदबाट पारित भएको एमसीसी परियोजनाको सफल कार्यान्वयनपछि पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा मद्दत पुग्ने विश्वास समेत व्यक्त गरे। विद्युत ट्रान्समिसन लाइन निर्माण र सडक स्तरोन्नतिको लागि एमसीसी स्वीकार गरिएको बताउँदै उनले पेट्रोलियम पदार्थको मूल्यसँगै आयात पनि वृद्धि भइरहेको बताए। मन्त्री खाँडले विद्युतीय उपकरणको प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्न एमसीसीको महत्त्वपूर्ण भूमिका हुने दावी समेत गरे। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचनमा अन्य दलसँग गठबन्धन गर्न नहुने बताएका छन्। काभ्रेको बनेपामा आयोजित कार्यक्रममा उनले आफू निर्वाचनमा गठबन्धन गर्न नहुने मान्यता राख्ने भएकाले केन्द्रीय समितिमा समेत यस्तो धारणा राख्ने बताएका हुन्। निर्वाचनमा अन्य दलसँग गठबन्धनबारे केन्द्रीय बैठकमा गम्भीर छलफल हुने र पार्टीकै निर्णयअनुसार अघि बढ्ने उनको भनाइ छ। मत पार्टीको मत बनेर भनेको जुन मत पार्टीको मत बन्छ त्यो मतलाई मान्छु म। अनि पार्टी चल्छ अनि कसरी चल्छ? हामी सबैले आफ्नो मत राख्छौँ। उम्मेदवार छान्ने बेला पनि त्यही हो। उम्मेदवार छान्ने बेलासम्म मलाई यो उम्मेदवार चाहिन्छ भन्न पाइन्छ। फलानु भयो भने जित्छ भन्न पाइन्छ। फलानु भयो भने त बर्बाद हुन्छ पनि भन्न पाइन्छ। नेता थापाले पार्टीभित्र उम्मेदवार छान्दा मन परेन भन्न पाइने, तर पार्टीले छानेको उम्मेदवार सबैको सर्वमान्य हुने समेत बताए। निर्वाचनमा कांग्रेस एक्लैले जितेर देखाउनु पर्ने उनको तर्क थियो। 5 वर्षसम्म कम्युनिस्टले सरकार चलाउन नसकेकाले देश खराब अवस्थामा पुगेकाले अब सरकार कांग्रेसको चलाउनु पर्ने महामन्त्री थापाको भनाइ छ।
सुनसरीको इटहरी स्थित एपेक्स अस्पतालमा चिकित्सकको लापरवाहीले बिरामी बालकको मृत्यु भएपछि आक्रोशित आफन्त तथा आन्दोलनकारीले अस्पताल तोडफोड गरेका छन्। इटहरी बरगाछीका 3.5 वर्षीय बालक सन्देश शाहको उपचारका क्रममा अस्पतालले लापरवाही गरेर मृत्यु भएको भन्दै बिहिबार बिहानैदेखि आन्दोलनमा उत्रिएका आफन्त तथा स्थानीयले एपेक्स अस्पताल तोडफोड गरेका हुन्। तोडफोडसँगै भिडलाई नियन्त्रण गर्ने क्रममा प्रदर्शनकारीको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी जवान जीवन सरदार घाइते भएका छन्। सरदारको निधारमा चोट पुगेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। सामान्य झाडा पखाला लागेको बालकलाई उपचारको क्रममा बुधबार साँझ एपेक्समा भर्ना गरिएको र चिकित्सकले ओभरडोज सुई लगाएको कारण बालकको मृत्यु भएको मृतक बालकका बुबाले बताए। अहिले आन्दोलन साम्य भए पनि मृतक बालकको शव काखमा राखेर पीडितहरूले अस्पताल विरुद्ध नाराबाजी गरिरहेका छन्। उनीहरूले उक्त अस्पताल तत्काल बन्द हुनुपर्ने, पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने जस्ता माग राखेका छन्। घटनापछि अस्पताल सञ्चालक, प्रहरी प्रशासन र पीडित परिवारबीच वार्ता चलिरहेको छ। घटनापछि अस्पताल क्षेत्रमा बाक्लो प्रहरी परिचालन गरिएको थियो। डेरी उद्योग तथा पसलहरूले दूधमा जथाभावी सोडा, चिनी र साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारबाही गर्ने भएको छ। काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्तो बताएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागकी महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले डेरी पसलहरूमा बिना लेभलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको बताइन्। दूध, पानी, खानेतेल लगायत दैनिक उपभोग्य वस्तुमा गुणस्तर कायम गर्नका लागि विभाग निरन्तर रूपमा लागि परेको उनको भनाइ छ। डेरी उद्योगलाई जुन अनुगमन गरिरहेछ त्यो त भइ नै रहेछ। त्यसको साथसाथै डेरी पसलहरूलाई पनि व्यापक रूपमा अनुगमन गरेर लेभलहरू लगाउनु पर्ने प्रावधानहरू र त्यसको गुणस्तरहरू पनि जाँच भइराखेको कुरा म यसै कार्यक्रम मार्फत चाहिँ उपभोक्ता समक्ष म राख्न चाहन्छु। महानिर्देशक वैद्यले दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको बताइन्। उनले अब छिट्टै प्रतिनिधि सभाबाट यो विधेयक पास हुने तयारीमा रहेको बताइन्। यो विधेयक प्रतिनिधि सभाबाट पास भएर लागू भएमा सम्पूर्ण खाद्य श्रृङ्खलामा परिवर्तन आउने उनको भनाइरहेको छ। मिथिलाको महाकुम्भ मानिएको मिथिला मध्यमेकी परिक्रमा जनकपुर आइपुगेको छ। 15 दिन पूर्व धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको कचुरी मठबाट मिथिला बिहारी र जनकपुर धामको अग्निकुण्डमा रहेको किशोरीजीको डोलाले सम्पूर्ण परिक्रमाभरि नेतृत्व गर्ने गरेका छन्। दुई डोलाको पछाडि हजारौंको संख्यामा साधु सन्तहरूले परिक्रमा गरेका छन्। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन रहेको छ। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 130 किलोमिटर पैदल घुम्ने परम्परा रहेको छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्। परिक्रमामा सहभागी भएकाहरू 15 दिनसम्म आफ्नो घर नफर्किने चलन रहेको छ। परिक्रमामा सहभागीहरूले यात्रीहरूले नेपालका 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा तय गर्ने गर्दछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एक आपसमा रंग दलेर हर्षोल्लासका साथ फागु पर्व मनाइयो। काठमाडौँको बसन्तपुरमा होलिकाको पूजा, ठाउँ ठाउँमा फागु विशेष कार्यक्रम। पर्यटकीय क्षेत्रहरूमा फागु पर्वको उल्लास, नाचगान र रङ छ्यापाछ्याप गर्दै विदेशी पर्यटकहरू पनि रमाए। राष्ट्रिय मान्यता बाहेक 73 दललाई चुनाव चिन्ह प्रदान गर्ने आयोगको निर्णय। चैत्र 6 गतेभित्र जिल्ला समितिको विवरण आयोगमा पेश गर्न पत्राचार गरिएको छ। कांग्रेसले लखेट्न खोजे एमालेसँग गठबन्धन हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। चुनाव आफ्नै तागतमा जित्ने दाबी। अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ।
एकीकृत समाजवादीद्वारा प्रदेशको अवस्थाबारे अध्ययन गर्न अनुगमन टोली गठन, कलम चिन्हले कमाल गर्ने अध्यक्ष नेपाल चुनावको बेलामा कलमको कमाल देखिन सक्नु पर्दछ। र फुटबलको बलियो टिम थाइल्यान्डसँग भिड्न नेपालको तयारी तीव्र, मैत्रीपूर्ण खेलमा जित हासिल गर्ने मुख्य प्रशिक्षक। He will have the chance 99% to play Asia Cup qualifiers. अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय फुटबल टिम चैत दोस्रो साता थाइल्यान्डसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा जुटेको छ। थाइल्यान्डको राष्ट्रिय टिम र एक क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टिम बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिएको हो। यही चैत 10 र चैत 13 गते हुने दुई मैत्रीपूर्ण खेलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। फिफा वरियतामा नेपाल 167औं स्थानमा छ भने थाइल्यान्ड 112औं स्थानमा छ। मैत्रीपूर्ण खेल एएफसी एशियन कप छनौट तयारीका लागि पनि महत्त्वपूर्ण हुने प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताए। थाइल्यान्ड बलियो टिम भए पनि मैत्रीपूर्ण खेलमा नेपालले जित हासिल गर्ने गरी नै तयारी भइरहेको प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताएका छन्। I cannot speak about the future because I don't know what will happen in the next 2 months. Maybe we get injury or not, but who will travel to Thailand? He will have the chance 99% to play Asia Cup qualifiers. And we want to show how we can play beautiful football with the smartness way. So I think we are in the good way now. We need to break the record. Nepal before not keep the clean sheet for 3 matches in row. नेपालले एएफसी एशियन कप चीन 2023 को तेस्रो चरणको छनौटको तयारीका लागि थाइल्यान्ड भ्रमण गर्न लागेको हो। छनौटमा नेपाल कठिन समूहमा छ। समूह ए मा नेपाल सहित जोर्डन, कुवैत र इन्डोनेसिया रहेका छन्। अब पालो खास खबरको। नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1654 पीसीआर परीक्षणका क्रममा 22 जना र 3093 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन भने थप 220 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 4376 रहेको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचन अगावै उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भएको छ। निर्वाचन आयोगले उम्मेद्वार बन्ने पदबाट राजीनामा दिनुपर्ने आचार संहिता जारी गरेको हो। हाल बहाल रहेका जनप्रतिनिधिले उम्मेदवारी मनोनयन दर्ता गर्नु अघि नै पदबाट राजीनामा दिनुपर्ने गरी निर्वाचन आयोगले आचार संहिता बनाएको हो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले आगामी निर्वाचन कम्युनिस्टहरूले छरेको भ्रमलाई जनतामाझ उजागर गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा डाक्टर महतले यसअघि कम्युनिस्ट सरकारले गरेको झुटो प्रचारलाई कांग्रेसले आगामी निर्वाचनमा जनतामाझ उजागर गर्नुपर्ने बताएका छन्। डाक्टर महतले एमसीसी मुलुकको हितमा नै रहेको भए पनि केही दलले सत्ता संघर्षको मोहरा बनाएको आरोप लगाए। सत्तारूढ नेकपा माओवादी केन्द्रको चितवन जिल्ला इन्चार्जको जिम्मेवारी रेणु दाहालले पाएकी छिन्। माओवादी केन्द्रको बागमती प्रदेश कार्यालयको बैठकले दाहाललाई इन्चार्जको जिम्मेवारी दिएको हो। भरतपुर नगरपालिकाकी मेयर समेत रहेकी दाहाल माओवादी केन्द्रकी केन्द्रीय सदस्य हुन्। उनले यसअघि भरतपुर महानगरको इन्चार्जको जिम्मेवारी सम्हालिसकेकी थिइन्। 12औं कपिल वस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शन 2078 सुरु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले आज प्रदर्शनीको उद्घाटन गरेका हुन्। प्रदर्शनीमा 200 स्टल रहेका छन्। प्रदर्शनीको 2 लाखले अवलोकन गर्ने र 5 करोडभन्दा बढीको कारोबार हुने आयोजकले जनाएको छ। नेपाली कांग्रेसको भातृ संस्था दलित संघको महाधिवेशन फेरि स्थगित भएको छ। चैत 27 देखि 9 गतेसम्म बुटवलमा हुने गरी तय भएको महाधिवेशनलाई रोकिएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि पार्टी चुनावी प्रचार अभियानमा रहेकाले स्थगित गर्न निर्देशन दिएको हो।
पछिल्लो 1 महिनादेखि बिना यात्रु दिनहुँ गुड्दै आएको नेपाली रेल अब महिनाको 15 दिन मात्रै गुड्ने भएको छ। गत फागुन 1 गतेदेखि दिनमा एक पटक बिना यात्रुको रेल भारतको जयनगरदेखि जनकपुरधाम हुँदै कुर्थासम्म पुगिरहेको छ। तर अब महिनाको 15 दिन मात्रै रेल गुडाइने नेपाल रेलवे कम्पनीले जनाएको छ। फागु पूर्णिमालाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन प्रहरीले राजमार्ग क्षेत्रमा पनि सवारी साधनको चेक जाँचमा कडाई गरेको छ। चितवनको मुगलिन, पेल्सिङ र गण्डकी प्रवेश गर्ने नाका तनहुको बेनीघाटमा सवारी साधनको चेक जाँचमा प्रहरीले कडाई गरेको हो। कोरोना र त्यसपछि भएको बन्दाबन्दीको कारणले मारमा परेका व्यवसायीलाई सरकारले 2 खर्ब 14 अर्ब रुपियाँ कर्जा प्रदान गरेको छ। आर्थिक वर्षको माघ मसान्तसम्ममा सरकारले तयार गरेको कार्यविधि अनुसार बैंक तथा वित्तीय संस्थाहरूले सो रकम उपलब्ध गराएका हुन्। सहुलियत कर्जा स्वीकृति भने 2 खर्ब 50 अर्ब रुपियाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो एभिन्यूज एट मौसमको। आज देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना सँगसँगै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।